सबैजनालाई आज म तपाईहरु समक्ष चाहिँ माइक्रोसफ्ट एक्सेल अन्तर्गत डाटा एन्ट्री फर्म कसरी बनाउने भनेर चाहिँ भिडियो लिएर उपस्थित भएको छु। डाटा एन्ट्री फर्म खास गरी चाहिँ कम्पनीमा चाहिँ इम्प्लोइजहरुको चाहिँ रेकर्ड राख्न प्रयोग गरिन्छ। यसले चाहिँ हाम्रो चाहिँ डाटाहरु चाहिँ सजिलो तरिकाले चाहिँ प्राप्त गर्न सकिन्छ। डाटा एन्ट्री फर्म बनाउनको लागि सर्वप्रथम हामी चाहिँ यसमा सर्चमा गएर चाहिँ माइक्रोसफ्ट एक्सेल टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि ब्ल्याङ्क वर्कबुक लिनुपर्ने हुन्छ। मैले अलरेडी एउटा चाहिँ स्याम्पल लिएको छु डाटा एन्ट्री फर्मको लागि चाहिँ। अहिलेको लागि चाहिँ हामी यो स्याम्पल नै लियौं। यसमा चाहिँ मैले चाहिँ फर्स्ट नेम, लास्ट नेम, इमेल आइडी, फोन, कम्पनी, डेजिग्नेसन, सिटी भनेर चाहिँ टाइटल चाहिँ बनाएको छु। यसलाई चाहिँ हामी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि यसमा इन्सर्टमा गएर चाहिँ टेबलमा जानुपर्ने हुन्छ। टेबलमा गइसकेपछि यसमा माई टेबल एज हेर्नुस्, यसमा चाहिँ क्लिक गर्छौं। यति भइसकेपछि हाम्रो यो टाइटल चाहिँ हाम्रो सबै सिलेक्ट हुन्छ। त्यसपछि हामी फाइलमा गएर चाहिँ अप्सन यसमा जानुपर्ने हुन्छ। अप्सनमा गइसकेपछि कस्टमाइज रिबनमा जान्छौं। यो हामीले चाहिँ फर्म एउटा चाहिँ एड गरिरहेछौं, एड गर्न लागिरहेछौं। त्यसको लागि चाहिँ हामीले चाहिँ पहिला यो कमान्ड्स नट इन द रिबन यसमा गएर चाहिँ हामीले चाहिँ एउटा न्यू ट्याब बनाउँछौं। न्यू ट्याबमा चाहिँ यसलाई चाहिँ रिनेम गरेर चाहिँ डाटा एन्ट्री भनेर चाहिँ बनाउँछौं। एउटा ग्रुप पनि क्रिएट गर्नुपर्ने हुन्छ। यो ग्रुपलाई चाहिँ हामीले चाहिँ सपोज डाटा फर्म भनेर चाहिँ बनाउँछौं। अनि यो सकेपछि चाहिँ यो फर्म चाहिँ हामीले चाहिँ त्यसमा एड गर्नुपर्ने हुन्छ। यसमा एड गरिसकेपछि यो फर्म चाहिँ मेन ट्याबमा पनि हामीले चाहिँ बनाउन सक्छौं। त्यसपछि ओके गर्छौं। यसमा चाहिँ हामीले चाहिँ यो ट्याबमा चाहिँ यो डाटा एन्ट्री यसमा चाहिँ फर्म भनेर चाहिँ हामीले चाहिँ पाउन सक्छौं। यसलाई चाहिँ हामी क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ डाटा एन्ट्री फर्म चाहिँ भर्न गइरहेका छौं। यो मैले डाटा चाहिँ र्यान्डमली लिएको छु। कम्पनी यो चाहिँ मैले र्यान्डमली हो सबै लिएको चाहिँ डाटाहरु। यति गरेपछि हामीले चाहिँ न्यूमा जानुपर्ने हुन्छ। यस्तै गरी चाहिँ हामीले चाहिँ डाटाहरु चाहिँ सबै भर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ कतिवटा चाहिन्छ त्यही अनुसारले हामीले चाहिँ सिटहरु चाहिँ भर्छौं। आज मैले तपाईहरुलाई चाहिँ डाटा एन्ट्री फर्म कसरी भर्ने भनेर चाहिँ सिकाएको छु। अर्को भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्त धन्यवाद।